बेसिक लेभल बाट नेटवर्किङ सिस्टम एडमिनिस्ट्रेसन फायरवलको कुराहरू र संसारमा भएको अहिले टप लेभलको सबै सर्टिफिकेसन त्यो गर्यो भने कति हामीले अर्न गर्न सकिन्छ त्यो सबै कुरा हामीले डिटेल गाइडलाइन्स गर्दैछौँ। अनि हाम्रो अन्तिममा हामीले के के मेटेरियलहरू सेयर गर्यौँ भन्ने कुरा पनि हामी त्यो पनि डिस्क्राइब गर्छौँ। र आज म आइपी एड्रेसदेखि सुरु गर्छु एकदमै बेसिक। आफूलाई लागेको क्वेसनहरू तपाईँहरू भनिदिनु होला कुनै पनि बेलामा। अब फर्स्ट अफ अल म मनोज सर नेटवर्किङ विधामा स्पेसली उहाँ लगभग 4-5 वर्षदेखि एक्सपिरियन्स हुनुहुन्छ र इन्डियाको विप्रो भनेको मल्टिनेसनल कम्पनी हो र त्यो कम्पनीले चाहिँ फरेन कस्टमरहरूको बाहिरको विदेशी जुन कम्पनीहरूको एउटा कम्पनीले अर्को कम्पनीको हजारौँ स्टाफहरूको आइडीको सबै डाटादेखि हरेक कुरा म्यानेज गर्छ। त्यो काम कसरी हुन्छ, कुन फ्लोमा काम हुन्छ, हामीले काम गर्ने एउटा कल्चर कस्तो हो, टिम वर्क के हो, यो सबै कुरा आज हामी डिटेलमा डिस्क्राइब गर्छौँ। मनोज सरलाई म स्पेसली के अनुरोध गर्छु भने एकदमै बेसिक हुन त हामी प्रायः बाहिर बसेर काम गरेको हुनाले बेला बेला टुटे फुटेको नेपाली आउँछ, एउटा एउटा वर्ड अर्कै भाषामा आउन सक्छ, त्यसलाई माइन्ड नगर्नु होला। हाम्रो मेन मोटिभ चाहिँ कसरी एकदम बेसिक सिम्प्लिसिटीमा टेक्नोलोजीलाई डिस्क्राइब गर्ने हामी त्यतातिर फोकस गर्छौँ। र म आज सकेसम्म टेक्निकल वर्डहरू अलिक कम बोलेर नेपाली नै डिस्क्राइब गर्ने कोसिस गर्छु। र यो हाम्रो सबै होर्केमा रेकर्ड हुँदैछ, साउन्डहरू 3-4 हाम्रो रेकर्ड छ, यता हाम्रो नितम सर पछाडि लङ रेन्जमा हुनुहुन्छ, नवीन सर यता हुनुहुन्छ, सबै आज राम्रो छ। हाम्रो आज निदाउनु पनि हुनु होला सायद सबैजना, निदाउनु भयो भने आज चाहिँ गाह्रो हुन्छ। हिजो धेरैले हात पनि टोक्नु भयो, निदाउनु पनि भयो, त्यसलाई काट्नुपर्छ, धेरै म्यानेज गर्नुपर्छ, धेरै दुःख हुने भयो। आज चाहिँ अलिकति एनर्जेटिक बस्नु होला, बाहिर जानु पऱ्यो भने नसोचिकन गए हुन्छ, पानी पिउन जानु पऱ्यो, वासरुम जानु पऱ्यो भने भन्नु सर। अब हामी स्टार्ट गरौँ, हामी धेरै नबोल्यौँ। नमस्ते सबैजनालाई, हिजोको सेसन तपाईँलाई कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रो। अब आज हामी स्पेसल्ली नेटवर्किङ अनि सिस्टम एडमिनिस्ट्रेटर र लिनक्स अनि रेडरतिर गइरहेको छौँ। मेरो ल्याङ्ग्वेजमा अलिअलि यताउता हिँड्दै उच्चार आउँछ सर, बिकज 8-9 वर्षदेखि म उतै दिल्लीतिरै बसेको हुनाले त्यति नेपाली विचार सबै दिनु सक्छ है, त्यस लागि माइनोरिटीहरूलाई मैले भन्छु। अनि नेटवर्किङको बारेमा भन्नुपर्दाखेरि मेरो बुझाइमा म अहिले सिसिआई सर्टिफाइड, तपाईँलाई थाहा छ सिसिआई भनेको के हो, हाउ वाज अबाउट सिसिआई थाहा छ भने थाहा छ। अनि नेटवर्किङको जर्नी कसरी गर्छ भन्ने मलाई थाहा छ, नेटवर्किङ भनेको चाहिँ थाहा छ तपाईँलाई, दुई चारजनाले भन्नु पर्छ जो हाम्रो लाग्छ के बुझ्नुहुन्छ उहाँलाई, पुलिस इन्टर कम्युनिकेसन अफ कम्प्युटर्स हो। अरू कोही अब यो जर्नीलाई कसरी स्टार्ट गर्ने भन्ने सबभन्दा मेन हामी फोकस गर्छौँ।
अब हामीले यहाँ अहिले दुई चारवटा डेमहरू देखाउँछौँ, कसरी हुन्छ के हुन्छ, नेटवर्किङ ल्याबहरू कसरी हुन्छ, रियल सिनेरियोमा कसरी काम गर्छ। अब मलाई जस्तै अब दिल्लीमा एमएनसी कम्पनीमा काम गरेको एक्सपिरियन्सहरू छ। हामीहरू के छौँ नेपाली भन्दाखेरि नेपालमा त काम गर्छौँ अनि यति नै भनेर बुझिरहेको छ कि। तर आइटी स्टेट भएपछि एउटा इन्टरनेसनल लेभलमा म्याच हुनु पर्छ। हामीले आइटी भनेको तपाईँ माइक्रोसफ्ट अफिस बनाउनु ध्यान त्यही हो, युएसमा जानु त्यही हो, चाहे अब क्यानाडा जानु युके जानु तर पनि त्यही छ। तर हाम्रो कन्सेप्ट यहाँ के छ नेपालीले भन्दाखेरि हामी नेपाली हो, विदेशी रहन हामी केही जान्दैनौँ, हामी उनीहरूभन्दा लगाउनै हुन्छ भनेर पहिले नै माइन्ड बनाएको हुन्छ कि। तर त्यस्तो केही पनि हुँदैन, हामीले सबै कम्पनीहरू नेपाली नै हो कि। यहाँबाट दिल्ली गएर एमएससी कम्पनीमा काम गरेको विप्लवी त टप आइटी कम्पनी हो कि एउटा वर्ल्डमै। अब एउटा नेपाली कहाँबाट काम गर्न सक्छ भने चाहिँ हामी सबैले के गर्छौँ अरू कम्पनीमा गएर मेन कुनामा गएर पनि हामी काम गर्न सक्छौँ, यति चाहिँ हामी सचेत हुन सक्छौँ कि। तर त्यसको लागि मेन गेटवे र वे कसरी जाने भन्ने सम्बन्ध मेन त्यो छ क्या। किनभने 2008 पनि 2008 पछि 10 म पनि दिल्ली जाँदाखेरि मलाई यसरी कसरी मोटिभेट गर्दाखेरि म आज काम हुन्छ जस्तो लाग्छ अब कि। तर त्यो टाइममा हामीहरू यति गलत भत्ता यता यताउता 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 गर्दा गर्दा 9 एउटा यो गोल एक्सपेन्ड भएको मेरो लाइफमा छ। सर तपाईँ सर तपाईँ नन आइटीको मान्छे हो भन्ने नन आइटी प्यान पहिला चाहिँ प्लससम्म मैले म्यानेजमेन्ट गरेको, पछि गएर त्यहाँ बिसिए पनि गरेँ। अनि त्यहाँ हुँदा एउटा यो प्रशिक्षण गराउनु पर्छ तपाईँहरूले, यो आइटीको मान्छेले गर्दा यसमा घुस्न सक्छ, जस्तै साइन्स लियो कम्प्युटर साइन्स लियो त्यसले मात्र गर्न सक्छ भन्ने केही जरुरी छैन। यसमा इन्ट्रेस्ट मात्र हुनु पऱ्यो, जिरो क्लास गरिनु सक्छ, कुनै एउटा डिग्री पनि यसरी छैन सर। यो यसमा रिटायर गर्नु भएको तपाईँलाई, तर हाम्रो नेपालमा के छ बिई हुनुपर्छ, जब दिँदैन त कामबाट कुल्चो कुरा गरेको अन्त त हामी हाल्नु छु, अरूको कलेज आदि दिँदैन नि। तर एमएससी कम्पनीमा जस्तो केही पनि कुल्चर हुँदैन, जस्ट तिनीहरू तपाईँको स्किल के छ, नलेज के छ, सर्टिफिकेसन के छ, यो तिनवटा कुराहरू मात्रै छ। डिग्री जेमा गर्नु सक्नु मतलब हुनु, चाहे आर्ट्सबाट गर्नुहोस् चाहे एड्सबाट गर्नुहोस् र यता बिबिए भन्ने केही छ, तिनीहरूमा गएर केही फरक पर्दैन। तर तपाईँसँग मेन भनेको स्किल र सर्टिफिकेसन के छ त्यसमा भर पर्छ हामीलाई। तर हाम्रो नेपालमा के टेक भइसकेको छ भने कम्प्युटर साइन्स पढ्ने या त बिई पढ्ने कम्प्युटर इन्जिनियरिङ तिनीहरूले मात्र गर्नु सक्छ, अरू कसैले गर्नु सक्दैन भन्ने कुरा गर्छ। अब बाहिरको कन्सेप्टमा त्यस्तो केही पनि छैन, तपाईँ कुनै पनि कम्पनीमा जानुहोस्, एमएससी कम्पनीहरूमा जाँदाखेरि अब हामीहरूसँग काम गर्ने साथीहरू के के हुन्छ भने उनीहरूले बिएबाट डिग्री गरेर आउँछ, तर टप लेभलको म्यानेजिङ पोस्ट उनीहरू पनि भइहाल्छ, किनकि मलाई स्किल र सर्टिफिकेसन छ मेन भनेको त्यो। सपोज मैले तपाईँले नै कम्पनीमा हायर गरेँ भने चाहिँ मलाई डिग्री चाहिँ तपाईँ के आउँछ भने म त्यो मलाई डिग्रीसँग के मतलब मलाई कामसँग मतलब छ होइन, कि डिग्रीसँग मतलब तपाईँले 3% भन्यो म 89% ल्याएँ, त्यसको 2 मैले के पनि गरेँ अन्त 89% सर्टिफिक ल्याएर मैले जब पाउँछु। रिसेन्टली तपाईँहरूले के गर्नुहुँदैछ भन्ने कुरा हो क्या। अनि नेपालमा सबभन्दा हाम्रो एउटा मैले पनि देखाएको छु कि जस्तै ग्लोबल सर्टिफिकेसनहरूमा हामी कुन ट्याकबाट जाने, ग्लोबल सर्टिफिकेसन कुन कुन तरिकाले छ, यो गर्दा के हुन्छ, अब यसमा जाँदा के हुन्छ भन्ने पनि धेरै नै थाहा नहुनु जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू कस्तो थाहा छ भनिदिनु होला, पछाडि अलिकति ग्लोबल सर्टिफिकेसन दिशामा थाहा भयो भने अलिकति यस्तो हुन्छ भनेर थाहा छ कि। हामी डोमेन स्पेसलिस्ट हो, स्पेसली आफ्नो डोमेन बाहेक अरूको डोमेनमा बोलेर म एक्सपर्ट छु भन्न मिल्दैन हुँदैन। हामीले नेटवर्किङ बाहेक मलाई पर्सनली जस्तै मलाई नेटवर्किङ डोमेनमा हामीले सरकारीमा सोध्नुहोस् त्यो हामी नोट गरेर राख्छौँ, सम्भवत हामीले पनि जान्नुपर्ने कुरा हुनसक्छ त्यो, अथवा हामी सबै लर्नर हो। अनि मनसे तपाईँले सिसिआईको जर्नी यसमा मेरो जर्नी मैले भने पहिला 2010 म दिल्लीमा गएँ, दिल्ली क्या पनि हामीले सबै हुन्छ नि यहाँबाट जस्तै बाइक पढ्नु जान्छ, जस्तै युएस चाहियो, अस्ट्रेलिया चाहियो, दिल्ली चाहियो, कुनै कन्ट्रीमा एक्सपेरिएटर जान्छ। तर त्यहाँबाट हामीले त्यो कलेज कस्तो छ, इन्स्टिच्युट कस्तो छ, त्यो हामी के बुझ्यौँ प्रायः त, किनकि बाइक जाने पढ्ने भन्नु त सबै पर्सेक्ट छ। अब म पनि त्यसरी बाइक गएँ त्यहाँ, अब डबल आइएसटी भन्नेमा इन्स्टिच्युटमा भर्ना लिएँ, भर्ना निस्केपछि पैसा पनि बुझाएर सबै कुरा गरेँ। तर त्यहाँको पढाइ कस्तो रहेछ भने चाहिँ त्यो लेभलमै खेल्दै पढाएको, पैसा त दिइहाल्यो, अब बेटा पनि हुँदैन दिएको पैसा लगाएँ। तर हाम्रो मेन मोटिभेट के छ भने अहिलेको भाइ बहिनीहरूले कुनै पनि लाइनमा जानु चाहनु छ भने एटलिस्ट तपाईँहरू त्यसको बारेमा बुझेर जानुहोस् कि म कहाँ गइरहेको छु, किन गइरहेको छु र के पढ्नु गइरहेको छु। अब त्यो हामीलाई त्यो बेला त्यो मोटिभेटै भएन,
किनकि यहाँ सिलाइ गयो अब अहिले जस्तो हामीलाई दाइहरू गार्जेन्सहरू टिचरहरूलाई त्यो भनेको नै छैन अहिले पनि युवा नेपाल टिचरहरू थाहा छैन कसरी पढ्नुपर्छ कहाँ जानुपर्छ मजाले हेर्ने साँच्चै भने अब युवा कहाँ गएर कुन पढ्ने दिल्लीमा भने अब यहाँ अल ओभर इन्डियाको कुरा हो त्यहाँ यति धेरै पढ स्टुडेन्टहरू छ कि जसले जे पनि पाइन्छ भन्नु हुन्छ तपाईँलाई एड सुन भएर जेट टी भनेर धेरै नाम आउँछ डबल आइएसडीको नाम आउँछ अनि हाइटेक यति धेरै इन्जिनियर पाइन्छ भन्छ सब प्रडक्ट एक्चुअलमा कुन इस्युमा गएर के पढ्ने ट्रेनर कस्तो छ त्यसको प्रोफाइल के हो उसँग कतिजना एक्सपिरियन्स छ भन्ने कुरा हो सबभन्दा मेन किताबको पानी हेरेर त जो पनि पाइन्छ तर एउटा हामी टेक्नोलोजी भनेर तपाईँ थाहा छ टेक्नोलोजीमा काम कसरी गर्नुपर्छ एक्सपी चलाउनुहुन्छ फुल्ड एक्सपी चलाइ थियो होइन अब अहिले के छ भनेर हेर्नुहुन्छ क्या रिसेन्टली हामी के चलाएर छौँ एक्सपिरियन्स चलाएर बस्यो भने तपाईँलाई कुनै पनि मोबाइल हाइक गर्नु आउँछ हाम्रो टेक्नोलोजी पनि हेर्यो डे टु डे अपडेट चाहिँ हामी हुनैपर्छ क्या अहिले हाम्रो यो अब ग्लोबल कसरी अगाडि बढिरहेको छ अझ पनि हामीले त्यो एक्सपिरियन्स काम गर्नेहरू पनि धेरै देखिरहेको छ यहाँ तर त्यो मान्छेलाई आउट अफ कन्ट्री या आउट अफ फोनबाट गएर उसले कसरी सपोर्ट गर्यो त्यो टेक्नोलोजीको अपडेटै छैन अब हामीहरूको यो मेन मोटिभेट यो छ कि तपाईँहरूले पढ्नु त हुन्छ कि अहिले बी के पढ्नुहुन्छ बी होला सिएसआइटी होला बिएससिआइटी होला यो पढिसकेपछि बाहिरको ग्लोबल कम्पनीजहरूमा गएर तपाईँहरूले कसरी सपोर्ट गर्यो त्यसपछि पढ्नु त भयो सबैले अब बिएससिआइटी गऱ्यो जब पाएन त्यो भयो उस्तो भयो 80% सम्झेर उसलाई कसैले कम्पनीमा नोकरी दिएन भन्छ तर कम्पनीमा नोकरी दिनु तपाईँहरूसँग के इस्यु छ मेन भनेको स्किल हो क्या अब जस्तो एकाडेमिक क्वालिफिकेसन एउटा ठिकै छ डिग्री हेर्नु चाहिँ चाहिन्छ चाहिन्छ तर अहिलेको यो जेनेरेसन भनेको ग्लोबल सर्टिफिकेसन नेसेसरी मस्ट नेसेसरी क्या नेसेसरी भन्दा पनि तपाईँहरू अब अहिले यहाँबाट बिएससिआइटी अब सिएसआइटी गरेर जानुहुन्छ कतिको प्याकेज एक्सपेक्सन गर्नुहुन्छ तपाईँहरू फेसरमा कतिको प्याकेज पाउनु सक्नुहुन्छ तपाईँहरू कति कमाउनु सक्छु भन्ने वर्षको कति लाख पाए मलाई हुन्थ्यो भन्ने छ एनुअली हुन्छ भन्नु सकिन भन्यो र खुलेर भनेको सबैलाई लाभ पनि छ म भन्नु भन्नु चाहदैन भन्नु मलाई मन्थलीलाई जम्मा कति खानु मन्थली पर मन्थली पढिराख्नु भोलि कम्प्युटरमा गएर जब छैन सबै जब गर्नु छ भने कुन कम्पनीमा कसरी र अनि म कतिको स्याटी स्टार्टिङ गर्ने अनि कुन ट्याङ्कबाट गर्ने भनेर होला नि केही तपाईँको टिम त त्यति बेला यो पढेर त कसरी दिन जाउँ ज सपोज अब तपाईँ होटलबाट बाहिर गएपछि कुनै कम्पनीमा एप्लाई गर्दाखेरि त्यही त हुन्छ नि एक्सपेक्टेसन मेरो यति हुन्छ मलाई यो जो कुरा आउँछ यसको आधारमा म यति प्याकेज पाउँछ है भन्ने कति आमा के छ भन्नु न म तपाईँहरूको फिलिङ सेयर गर्दा तपाईँ सोध्नुहुन्छ है भन्नलाई कति सुख तपाईँहरूको लेभल हुन्छ भने धेरै जिरो भनिदिनु पऱ्यो वान राखेर भन्ने अगाडि सरसँग डिस्कसन गराएको थिएँ यसको बारेमा अब मैले के गर्नु डिप्लोमा बसेँ होइन अब ब्याचलर गर्नु पनि पढ्थेँ ब्याचलर पढेर ब्याचलर कुन गर्नु मिल्छ इन्डिया गरेर पढौँ नेपालमै पढौँ पियु गरौँ भन्ने कुरा भएको होइन अनि सरले भनेको थियो कि तिमीले अब डिप्लोमा गऱ्यौ त्यसपछि तिम्रो सबभन्दा पहिला तिमी अनलाइन नलेज सेयर गर अनि तिमीमा जति नलेज सेयर गर्छौ त्यति पढ्दै जान्छ अनि तिमी त्यसपछि आफै निकालेर जान्छौ अनि सिधै तिमीले प्रोजेक्टमा हात नथाल्यौ अनि प्रोजेक्ट गर्छु भनेर कुनै प्रोजेक्टमा सिक्यो भने तिमीलाई एकदमै गाह्रो हुन्छ त्यसले तिमीले एक दुई वर्ष दुई चार वर्ष कसैलाई ट्रेनिङ देऊ अर्थात् कुनै पिएचडी पढिरहेछौ यसको बारेमा देऊ अरू नलेज पढाऊ कुनै ठाउँमा गएर तिमीले ओएसको बारेमा थाहा हुन्छ तिमीले पढाउँदाखेरि झन् पनि थाहा हुन्छ किनभने तिमीलाई डर हुन्छ कि मेरो स्टुडेन्टले कति सिक्छ भन्ने डर हुन्छ होइन त्यही भएर तिमीले झन् स्टुडेन्टभन्दा टिचरले बढी पढिरहेको हुन्छ हामीले देखिरहन्छ स्टुडेन्टहरू कम सेयर गरिन्छ हामी पुरै बुक पढिन्छ प्रायः हामीले सबैले नोट्स थाहा छौँ होइन तर सरले चाहिँ बुकबाट कपी पिकअप
कुनै कुरा किनमा विचार गर तिम्रो मैले एक्सपेक्टेसनको कुरा गर्दा चाहिँ त्यही लेभलमा 27,000 जब छ तिमीले टिचिङ गर्न सक्छौ तिमी यदि युथ छ गर्न सक्छौ इच्छा छ भने तिमीलाई 27,000 रुपियाँ मैले एकमा सत्ता बित्तिकैमा दिन सक्छु भन्नुभएको थियो कि अनि त्यही भएर मैले चाहिँ त्यही हो ओभरअल त्यही 27-30-35 चाहिँ म डिप्लोमा पछिको लेभललाई एक्सपेक्टेसन गर्न सक्छु धन्यवाद हामीलाई लाग्छ नेपालमा एउटा स्टुडेन्टले मिनिमम 35,000-40,000 इन्कम गर्नै पर्छ बाँच्नको लागि मात्रै त्यहाँभन्दा कम इन्कमले हाम्रो लाइफ चल्दैन तपाईँले बुक पनि किन्न सक्नुहुन्न रिचार्ज पनि गर्न सक्नुहुन्न इन्टरनेट पनि चलाउन सक्नुहुन्न फेमिलीलाई सपोर्ट गर्ने त कोही छैन पर्सनल लाइफ मेन्टेन गर्नको लागि पनि 35,000-40,000 पर मन्थ स्यालेरी हुनैपर्छ नेपाली त्यो लाइफलाई रन गर्नको लागि मात्रै हो एउटा बेसिक रिक्वायरमेन्ट मात्रै कम्प्लिट गर्न सकिन्छ अब मन सर हामी यो ठिकै छ अब हामी नेटवर्किङको जर्नी कसरी स्टार्ट गरिन्छ नेटवर्किङमा कुन सर्टिफिकेसनमा कसरी ट्राई गर्न जान सकिन्छ र नेटवर्किङमा क्याम्पहरू कसरी कसरी हुन्छ भन्ने कुरा हामी आज तपाईँलाई भन्छौँ बुट क्याम्पमा तपाईँले यो नसक्नु कि आज मैले जे ब्याङ्कले गरेर देखाएँ तपाईँले च्याम्पमा समाएर भोलि ट्याक्ट गर्ने चाहिँ हुँदैन पोसिबल छैन कुरा पोसिबल छैन जस्तै हिजो हाम्रो ह्याकर समाज गर्नुभयो नि तपाईँले एकै दिनमा समाएर गर्छु भनेर उहाँ कति साह्रो एक्सप्रेस जस्तो कि बल्ल गर्नुभयो ह्यान्डलको मेन वे भने एउटा जाने तरिका मात्रै हुन्छ तपाईँ र ब्याङ्कले आजै गराएर सबै कुरा देखाएर आज म सिक्छु भने चाहिँ त्यसरी सकेर कसरी पनि टाइम लाग्छ तर त्यहाँ पुग्नुसँग मलाई आज यो खुट्टिलो चढ्नुपर्छ भने हामी तपाईँले भन्ने काम मात्रै हुन्छ किनकि यतातिर हिँड्नु हुँदैछ कि तपाईँहरू भन्नु मात्रै हाम्रो एउटा त्यो त बुट क्याम्पमा आएर मैले केही सिकिनँ केही प्र्याक्टिकली बुझेन भन्नु चाहिँ नहुनु होला त्यस्तो प्र्याक्टिकल र गर्नै भनेपछि म ल्याप पनि खतै तरिका गर्न सक्छु तर त्यो गराएर फाइदा केही छैन त्यसको आउटपुट छैन किनभने हामी आज मेन भनेको कन्भर्सेसन र तपाईँको के जिज्ञासा त्यो बढी हामी जान चाहन्छौँ प्र्याक्टिकली पनि दुई चार कुराहरू देखाउँला कसरी काम हुन्छ तर त्यही हो हिजो भने चाहिँ तपाईँहरूले अलिक नबुझ्नु सक्छ त्यो कुराहरू तर त्यसमा मैले केही बुझेन भने नबन्दला किनकि अब हामीलाई नै जुन जस्तो टाइम लाग्यो तपाईँहरू अझै स्टार्ट गर्नुहोस् भनेर वे मात्र हुन्छ त्यसैले त्यसलाई धेरै ठुलो छ धेरै अप्ठ्यारो छ भने केही नमान्नु है सबैजनाले सक्छ गर्नु तर मन हुनु पनि इच्छा हुँदैन त्यो आफूलाई एउटा म यसमा जान्छु भनेर ट्याक्स बनाउनु त्यति त ठिकै छ हामी अब प्रेजेन्टेसन लाग्छ हाम्रो यो के छ कस्तो सक्छ अब जस्तै यो सिस्को सर्टिफिकेसन गाइड भन्ने तपाईँहरूले सिस्को कम्पनी सुन्नु भएको छ तिनीहरूले सिस्को कम्पनी भनेर के बुझ्नुहुन्छ तपाईँहरूले अरू कम्पनीहरू छ नि धेरै नेटवर्क तर किन सिस्को मार्ने इन्टरनेसनल सर्टिफिकेसन जुन गभर्मेन्ट इन्टरनेसनलै हो अरूलाई पनि इन्टरनेसनलै हो पालो अल्टो पनि इन्टरनेसनलै हो सिस्को चाहिँ सबैभन्दा नेटवर्क मेन कम्पनी किन हुन्छ यसको सर्टिफिकेसन एउटा तपाईँहरू सही भन्नुभयो र यसको गाइडलाइन्सहरू र यसको ट्याङ्कहरू धेरै छ सिस्को गर्नुभयो भने तपाईँले कुनै पनि नेटवर्किङको अरू डोमेनहरूमा इजी वेमा जान सक्नुहुन्छ क्या जस्तै जुनै पर्ने तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ पालोटोतिर भनौँ अब यसले त आफ्नै भाइरसको चेकमेन्टकोतिर तयार भयो यो भने नेटवर्किङ डिभाइसहरूको अलग हुन्छ सबै तर सिस्को नै सम्भव भयो भने तपाईँ कुनै पनि कम्पनीमा गएर काम मजाले गर्नु चाहिँ सक्नुहुन्छ क्या त्यही कारण हाम्रो ब्याङ्क चाहिँ सिस्को नै छ इन्टरनेसनल वर्ल्ड वाइड होइन अनि अब यसको अगाडि हामी कसरी गर्छौँ भनेको सिस्को केरियर सर्टिफिकेसन ट्याग भनिन्छ जस्तै अब तपाईँले यो सर्टिफिकेसन गर्नलाई मलाई कति क्वालिफिकेसन चाहिन्छ कुन कुन लाइनबाट जानुपर्छ मलाई बङ्गाली कति कमाउनुपर्छ भन्ने कुराहरू हुनसक्छ होला तपाईँलाई अब यो जब स्टार्ट गर्नलाई त्यस्तो कुनै क्वालिफिकेसनको निड्स छैन प्लस टू ब्याचलर मास्टर भन्नेहरू केही पनि छैन हुनसक्छ कुनै कम्पनीको क्राइटेरिया यो हुन्छ कि मैले ब्याचलर गरेर मात्र लिन्छु भन्ने पनि हुनसक्छ तर कसैले मास्टर गरेर मात्र लिन्छ भने होला ठुलो मात्र तर सर्टिफिकेसन गर्नको लागि पढ्नको लागि कुनै पनि एउटा क्वालिफिकेसन निड्स छैन है तपाईँहरूले अब बेसिक लेभलमा हाम्रो सिसिएनटी हुन्छ सबैभन्दा पहिलो त्यसमा अब नर्मल्ली तपाईँहरूलाई नेटवर्किङमा कसरी जान्ने भन्ने कुरा हुन्छ आइटी इन्डस्ट्री लिएर डोमेनहरू के हो तपाईँको यो एन प्लस ए प्लसहरूमा हुन्छ नि अब ए प्लस पनि तपाईँले यहाँ मलाई राम्रोसँग पढ्नु भएको छ कि छैन होला एउटा बेसिक जर्नी चाहिँ हामी त्यहाँबाट गर्न सक्छौँ क्या अनि एनए भनेपछि हाम्रो स्टडी फेन्स छ एसोसिएसन एसोसिएट हुन्छ यो एनएमाथि अब एनएको गर्नुलाई पनि तपाईँहरूको कतिवटा छैन एक दुई तिन चार पाँच छ सात आठ नौवटा छ अलग अलग छैन सबैको तपाईँहरूको इन्ट्रेस्ट कहाँ छ भन्ने कुरा हुन्छ जब सिसिएनए अब डाउट क्यान्ड सिस्टम छ वायरलेस छ सिक्योरिटी भनेपछि अब तपाईँलाई थाहा छ हाउ टु सिक्योर अब डाटा नेटवर्कलाई कसरी सिक्योर गर्ने त्यो कुरा हुन्छ राउटिङ स्विचिङ भनेको तपाईँलाई थाहै होला वान एउटा ठाउँबाट अर्को ठाउँमा हामी त राउट चाहियो छैन जस्तै अब मलाई त्यहाँसम्म पुग्नुहोस् भने मलाई बाटो चाहियो एनएनएबाट बाटो त हामीले राउटिङ स्विचिङबाटै गर्छौँ जहाँबाट गयो
अनि कोलाबोरेसन भनेको तपाईँले यो भोइस भिओआइपी सुन्नु भएको छ अहिले जस्तै आइपी फोनहरू हुन्छ नि एमएससी कम्पनीहरूमा के हुन्छ भने चाहिँ तपाईँलाई हरेकलाई एउटा एउटा ल्यान्डलाइनको त्यो लेयर नम्बर दिने पोसिबलै हुँदैन नि त सपोज मेरो कम्पनीमा 3000 इम्प्लोइ छ 3000 इम्प्लोइलाई मैले एउटा एउटा फोन त दिन सक्दिनँ तर एज हामी आइपी फोन नै त्यो सबै हुन्छ सबै अब जस्तै मलाई मल्टिनेसनल कम्पनीहरू मेरो कोही युएसमा छ कोही जापान छ कोही नेपालमै छ कम्युनिकेट गर्नमा त हामीलाई आइपी फोनको जरुरत पर्छ त्यो कुरा डेली त्यो हामी नेपाली लेखेकोबाट सम्झिबाट डाटा लिएर या सर्भिस गरेर सक्दैनौँ त्यो कुराहरूले यो चाहिँ हाम्रो कोलाबोरेसनभित्र पर्छ सबै डाटा सेन्टर कति इम्पोर्टेन्ट छ त्यो चाहिँ डाटा सेन्टर भनेर बुझ्नु भएको छ डाटा सेन्टर भन्नु त